नमस्कार। एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। संसद विघटन र दल विभाजनपछि नेकपामा फैलिएको तरंगले गुटका गतिविधि चलायमान। कैलालीमा थापा र सोडारी समूह कार्यकर्ता भेटघाट र छलफलमा व्यस्त। सुशासन र पारदर्शिताको अभावले विकासका काममा भ्रष्टाचार बढेको कांग्रेसको दावी। कैलालीका 13वटै तहका 116 योजनामा भ्रष्टाचार भएको जिकिर। पश्चिम तराईमा चिसो बढेसँगै कोरोना संक्रमितको संख्या पनि बढ्दै। कैलालीका 44 र कञ्चनपुरका 41 सहित सुदूरपश्चिमका थप 85 जनामा संक्रमण पुष्टि। ठेक्का सम्झौतापछि पुलको निर्माण समयमै गराउन सरकार असफल। वर्षौंसम्म काम पूरा नहुँदा करोडौं लगानी खेर जीर्ण पुलमा यात्रा गर्दा दुर्घटनाको जोखिम बढ्दै। अब समाचार विस्तारमा। संघीय संसद विघटनका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र फैलिएको तरंगले गुट उपगुटका गतिविधि चलायमान बनाएको छ। कैलालीमा ओली निकट मानिने नेकपा जिल्ला अध्यक्ष रतन थापा र कारबाही फुकुवापछि जिल्ला अध्यक्षमा पुनर्बाहली भएका नेपाल प्रचण्ड निकट मानिने दीर्घ सोडारीको समूहले आफ्नै ढंगले संसद विघटनको पक्ष र विपक्षमा कार्यकर्ता भेटघाट भेला तथा बैठकहरू बढाएका छन्। संघीय संसद विघटनका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र फैलिएको तरंगले गुट उपगुटका गतिविधिहरू चलायमान बनाएको छ। तत्कालीन नेकपा कैलाली जिल्ला अध्यक्ष दीर्घ सोडारी पार्टीको कारबाहीमा परेपछि नेकपाकै अर्का नेता रतन थापा पार्टी अध्यक्ष बन्नु भएको थियो। संघीय संसद विघटनको तरंगपछि कारबाहीमा पर्नुभएका तत्कालीन जिल्ला अध्यक्ष दीर्घ सोडारीको पुनर्बहाली फुकुवा भएपछि उहाँ कैलाली जिल्ला अध्यक्षमा पुनर्बहाली भएको भन्दै कार्यकर्ताहरूमा खुसियाली मात्रै छाएको छैन, पार्टीको बैठक भेला समेत तीव्र पारिएको छ। नेपाल प्रचण्ड समूहका दीर्घ सोडारी र ओली समूहका रतन थापा मध्ये अध्यक्ष को भन्नेमा आम नागरिक तथा कार्यकर्ताहरू समेत अन्यलमा रहेका छन्। तर उनीहरू नेकपाको नभई समूहको जिल्ला अध्यक्ष भएको र सर्वोच्चको निर्णयले नै नेकपा जिल्ला अध्यक्षको टुङ्गो लगाउने कतिपयको बुझाइरहेको छ। कैलालीमा ओली निकट समूहले कार्यकर्ता भेटघाटलाई सामान्य रूपमा लिएको भए पनि प्रचण्ड नेपाल समूहले भने विभिन्न पालिकामा पुगी भेटघाटलाई तीव्र पारेको छ। कैलालीको बर्दगोरियामा भएको कार्यकर्ता भेटघाटमा बोल्दै प्रचण्ड नेपाल निकट नेकपाका नेता अक्कल रावलले संविधान विरोधी कदमका विरुद्ध नेकपा मात्र नभई सम्पूर्ण शक्ति एक ठाउँमा रहेको बताउनुभयो। नेकपा मात्रै होइन, सम्पूर्ण शक्ति एउटा ठाउँमा उभिएको अवस्था छ। सम्पूर्ण शक्तिहरूलाई हामीले एउटा ठाउँमा ल्याउने वातावरण सिर्जना गरेर सम्पूर्ण शक्तिहरूलाई परिचालन गरेर यो कुलाई हामीले परास्त गर्न जरुरी छ। यो चाहिँ संविधानमाथिको धावा हो, यो नेपाली जनताको मर्ममाथिको धावा हो। यस्तै आज नै कैलालीको भजनीमा गरिएको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै प्रचण्ड नेपाल निकट नेकपाका नेता दीर्घ जोशीले पार्टीबाट चुइटिएका अहङ्कारहरूलाई ठिक ठाउँमा ल्याएर छोड्ने बताउनुभयो। केही अहङ्कारहरू चुइटिएको हुन सक्छन्, ती अहङ्कारहरूलाई हामी सडकबाट भए पनि नत्थी लगाउन सक्नेछौँ। त्यो तपाईँ हामी सबैको तागतले, एकमत, एकजुट, एकताको सङ्घर्षले त्यो दिन आउनेछ। तपाईँ हामी सबै नेपाल कम्युनिस्ट पार्टी नेकपामा गोलबद्ध रहिरहनेछौँ। नेकपा नेता सोडारी कैलाली जिल्ला अध्यक्षमा पुनर्बहाली भएकै भोलिपल्ट सो समूहले कैलालीको लम्कीचुवा, टिकापुर, भजनी, जोशीपुर, घोडाघोडी र बर्दगोरियामा कार्यकर्ता भेटघाट गरेको छ भने भेटघाट कार्यक्रम जारी रहेको प्रचण्ड नेपाल निकट नेताहरूले बताएका छन्। आफ्नो गुट बलियो बनाउन समूहहरू लागि परेको बुझिएको छ। नेकपाका दुवै समूहले कैलाली जिल्ला पार्टी कार्यालयमा तालाबन्दी समेत गरेका छन्। संसद विघटनसँगै ओली समूहले चलखेल गर्न सक्ने भन्दै प्रचण्ड नेपाल समूहले पार्टी कार्यालयमा तालाबन्दी गरेको नेकपा धनगढी नगर संयोजक निर्मल शाहले बताउनुभयो। कार्यालयमा ताला लाग्नुको कारण त अब अहिलेको अवस्थामा त्यसलाई के भन्ने, अब एउटा नियन्त्रण त राख्छ, मान्छे अस्तित्व त राख्छ। अब आफ्नो नियन्त्रणमा राख्नलाई अब केही बदमासी हुनसक्छ, त्यहाँ अब घुसपेट पार्टी फुटेको छ, त्यहाँ घुसपेट हुनसक्छ, त्यहाँका चाहिँ कागजपत्रहरू चाहिँ हराउन सक्छन्, केही चाहिँ अनैतिक काम हुनसक्छ, त्यस्ता केही डकुमेन्टेसनहरूलाई चाहिँ फाइलिङहरूलाई चाहिँ गायब हुनसक्छ भनेर चाहिँ त्यो नियन्त्रणमा लगेको हुनसक्छ।
नेकपाको एकता भएको 15 महिनासम्म कुनै किसिमका बैठक भेला हुन नसकेपछि कार्यकर्ताहरूमा अन्योलता छाएको तथा पार्टी फुट अन्तिम सङ्घारमा पुगेका बेला कमिटीलाई चलायमान बनाउन जिल्ला कमिटीका सदस्यहरू परिचालन गरेको नेकपा प्रचण्ड नेपाल समूहका कैलाली जिल्ला अध्यक्ष दीर्घ सोडारीले बताउनुभयो। संसद विघटनपछि नेकपामा केही नेता कार्यकर्ताहरू आफ्नो समूहलाई बलियो बनाउन लागि परेका छन् भने केही नेता कार्यकर्ताहरू पार्टी एकताकै पक्षमा उभिएका छन्। लोकु सिंह ठकुरी, STS न्यूज, धनगढी। नेपाली कांग्रेस कैलालीले कैलालीका 13वटै स्थानीय तहका 116वटा योजनामा भ्रष्टाचार भएको दावी गरेको छ। कांग्रेसले गत आर्थिक वर्ष 2076-77मा कार्यान्वयन भएका संघीय र प्रदेश सरकारका योजनामा व्यापक भ्रष्टाचार भएको जनाएको छ। नेपाली कांग्रेसले अनुगमन प्रतिवेदन सार्वजनिक गर्दै कैलालीका विभिन्न आयोजनामा भ्रष्टाचार भएको दावी गरेको छ। गत आर्थिक वर्षमा कैलालीका 13 स्थानीय तहमा संघ, प्रदेश र स्थानीय सरकारबाट प्राप्त रकमले भए गरेको कामहरू र त्यसमा देखिएको मितव्ययिता तथा पारदर्शिताको बारेमा पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो प्रतिवेदन सार्वजनिक गरेको हो। कांग्रेसले गरेको अनुगमनले स्थानीय तहमा हुने भ्रष्टाचारमा कमी आएको भए पनि संघ र प्रदेशका आयोजनामा व्याप्त भ्रष्टाचार मौलाएको प्रतिवेदनमा उल्लेख छ। विकास निर्माणका काममा हुने भ्रष्टाचार तथा आर्थिक अनियमिततामा कमी नआएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले दावी गरेको छ। गत आर्थिक वर्ष 2076-77बाट भ्रष्टाचार र अनियमितता विरुद्ध अभियान थालेको कांग्रेसले धनगढीमा पत्रकार सम्मेलन गर्दै गत आर्थिक वर्षमा संघ, प्रदेश र स्थानीय तह गरी जिल्लामा सञ्चालित 396 आयोजना मध्ये 116वटा आयोजनामा चरम भ्रष्टाचार भएको प्रतिवेदन सार्वजनिक गरेको हो। सत्तामा पुगेका तथा राजनीतिक पहुँच भएकाले जनताको करमाथि ब्रमलुट गरेको भन्दै नेपाली कांग्रेसले भ्रष्टाचार र अनियमितता विरुद्धको अभियानलाई थप फराकिलो बनाउँदै लैजाने नेपाली कांग्रेस कैलाली जिल्ला सचिव दीपक जोशीको भनाइ छ। नेपाली कांग्रेस कैलालीले गत आर्थिक वर्ष 76-77मा कैलाली जिल्लाका सबै स्थानीय तहमा संघीय र प्रदेश सरकार तथा स्वयं स्थानीय सरकारबाट भए गरेका विकास निर्माण योजनाहरूको अनुगमन गरेको छ। यस क्रममा जिल्लाका 13वटा स्थानीय तहका 396वटा योजनाको अनुगमन गरी 116वटा विकास निर्माण योजनामा अनियमितता भएको पाइन्छ। शासन सत्तामा पुगेकाहरू तथा राजनीतिक पहुँच भएकाहरूले जनताको करमाथि बरमरुट गरिरहेको अवस्था छ। त्यसैले नेपाली कांग्रेस कैलालीले निरन्तर रूपमा आम कैलालीवासीको सहयोग र सहकार्यमा भ्रष्टाचार विरुद्धको अभियानलाई अझ व्यापक बनाउन प्रतिबद्ध छ। कांग्रेसको गत वर्षको अनुगमनले स्थानीय तहका आयोजनामा भ्रष्टाचार हुने अवस्थामा कमी आए पनि संघ र प्रदेशका आयोजनामा भने मनपरी हुने गरेको प्रतिवेदनले देखाएको छ। प्रतिवेदनका अनुसार कैलालीमा 13वटै स्थानीय तहमा नदी तटबन्धन आयोजनामा सबैभन्दा बढी आर्थिक अनियमितता हुने गरेको अवस्था देखिएको छ। सबै विकासका कामहरू आर्थिक वर्षको अन्त्यमा सुरु हुने, जनताको आवश्यकता नभई कमिसनका आधारमा आयोजनालाई प्राथमिकतामा राखिने तथा कोरोना रोकथामका लागि समेत प्रभावकारी काम गर्न नसकेको कांग्रेसका जिल्ला सदस्य निरप सुनारले बताउनुभयो। कुनै पनि योजनामा लागत इस्टिमेट अनुसार काम भएको पाइँदैन। त्यसैगरी इस्टिमेट अनुसारको गुणस्तरीय निर्माण सामग्री पनि प्रयोग भएको पाइँदैन। अर्को चाहिँ प्राय हरेक विकास निर्माण योजना आर्थिक वर्षको अन्त्यमा सञ्चालन भएको र आर्थिक वर्षको समाप्तिसम्म पनि काम पुरा नभएको पाइन्छ। तर प्राय सबै योजनाको पुरै रकम भुक्तानी भइसकेको हुन्छ। नियमअनुसार तथा सरकारवालाहरूलाई योजनाबारे जानकारी र आम भेला मार्फत उपभोक्ता समिति गठन, योजना स्थलमा योजनाको आर्थिक विवरणसहितको योजना सूचना बोर्ड, सार्वजनिक परीक्षण जस्ता आधारभूत कुरा अझै पनि ध्यान जान सकेको देखिँदैन। जनताको आवश्यकता अनुसार भन्दा पनि सीमित व्यक्तिको इच्छाका आधारमा विकास निर्माण योजना तर्जुमा तथा सञ्चालन हुने गरेको पाइएको छ। प्रदेश तथा संघीय सरकारबाट हुने विकास निर्माण योजनाहरूबारे सम्बन्धित स्थानीय तह, वडा कार्यालय, स्थानीय जनता सहितको सरकारवालाहरूलाई नै अनभिज्ञ रहने अवस्था गत आर्थिक वर्षमा पनि दोहोरिएको छ। योपालि पनि यही कुरा फेरि दोहोरिएको छ। कोभिड-19 को रोकथाम नियन्त्रण, स्थानीय तहले क्वारेन्टाइन व्यवस्थापनमा तदारुकता देखाए पनि आर्थिक अनियमितता, अपारदर्शिता र अल्पकालीन व्यवस्थापन मात्र गरेको पाइन्छ। गत वर्षको अनुगमन प्रतिवेदन पश्चात केही स्थानीय तहमा सुधार भएको सङ्केत पाइए तापनि संघीय र प्रदेश सरकारका योजनामा संस्थागत रूपमा भ्रष्टाचार मौलाएको पाइएको छ। विकास निर्माण लगायतका ठाउँमा देखिएका भ्रष्टाचार तथा आर्थिक अनियमितताका बारेमा प्रतिपक्षी दलले वर्षेनी अनुगमन गरी प्रतिवेदन सार्वजनिक गर्ने गरेको भए पनि यसको अध्ययन तथा अनुसन्धान कुनै पनि निकायबाट हुने गरेको देखिँदैन। कांग्रेसले आफ्नो प्रतिवेदन अख्तियार अनुसन्धान आयोगमा पनि पेश गर्ने गरेको भए पनि त्यसको अनुसन्धान तथा कारबाहीको पाटोले भने स्थान पाउन सकेको छैन। आफ्नो गाउँठाउँको विकास बजेटका बारेमा जनता समेत अनभिज्ञ हुने गरेकाले कांग्रेसले प्रतिवेदन सार्वजनिक गर्ने गरेको र अन्य राजनीतिक दलहरूले पनि
यसको सिको गर्न आवश्यक रहेको नेपाली कांग्रेस कैलाली जिल्ला सभापति नरनारायण शाहको भनाइ छ। भ्रष्टाचार भएको, अनियमितता भएको भन्ने हामीले पायौँ र धेरै जस्तो कुराहरूमा बन्दै नबनेका योजनाहरू अथवा अधुरो रहेका योजनाहरू अथवा यहाँबाट पैसा निकास भएर पनि त्यो पैसा कहाँ गयो भन्ने कुरा पनि त्यहाँका जनताहरूलाई थाहा नभइसकेको कुराहरू, त्यसैलाई तथ्य मानेर हामीले यो प्रतिवेदन तयार गरेका हौँ र यसको पूर्ण रूपमा स्वामित्व हाम्रो छ। कसैले भोलिका दिनमा यसलाई गलत ठहर्याउँछ भने पनि त्यसको जवाब दिनलाई हामी सधैँ तत्पर छौँ र मलाई के लाग्छ भने यो जसरी आज हामीले यो प्रतिवेदन ल्यायौँ, अन्य राजनीतिक दलहरूले पनि कमसेकम यो सिकाइले अगाडि बढाउनु पर्छ। किनभने हामीले हाम्रो आफ्नो पार्टीका बारेमा बोल्दै गर्दा कतिपय हाम्रा व्यवहारिक कठिनाइहरू हुन सक्छन्, जसका बारेमा स्थानीय साथीहरूलाई जसलाई हामीले अनुगमनमा खटाएका थियौँ, उहाँहरू ती कुराहरूको बारेमा खुलस्त नहुन सक्नुहुन्छ। भ्रष्टाचार न्यूनीकरण गर्न प्रतिपक्षी दल प्रमुख भूमिकामा देखिए पनि आम नागरिक तथा सरोकारवालाहरूको भूमिका पनि महत्त्वपूर्ण हुने गर्दछ। आफ्नो गाउँठाउँको विकासका लागि आएको बजेट तथा योजनाबारे बुझ्ने र सोधपुछ गर्ने बानीको विकास भए मात्रै पनि भ्रष्टाचार न्यूनीकरण तथा पारदर्शिता र आयोजनाको दिगोपनमा समेत महत्त्वपूर्ण सघाउ पुग्ने देखिन्छ। सुदूरपश्चिमका थप 85 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा बुधबार 353 नमुना परीक्षण गर्दा कैलालीका 44 र कञ्चनपुरका 41 सहित सुदूरपश्चिमका थप 85 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका थप 19 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। कैलालीकै गोदावरी नगरपालिकाका 16 जना, गौरीगंगा नगरपालिकाका 9 जनामा भाइरसको संक्रमण देखिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका 22 जना, बेलौरी नगरपालिकाका 13 जना, शुक्लफाटा नगरपालिकाका 4 जना, बेतकोट नगरपालिकाका 3 जना र ठेगाना नखुलेका 1 जनामा पनि संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच प्रहरीले पक्राउ गरेका नेपाल सरकारद्वारा प्रतिबन्धित विप्लव नेतृत्वको नेकपाका सेती महाकाली ब्युरो इन्चार्ज गणेश ढकाललाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पुस 1 गते लम्कीचुवा नगरपालिका स्थित घरबाट पक्राउ गरेका ढकाललाई संक्रमण पुष्टि भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक प्रत्येक विष्टले बताउनुभयो। असल भनिने सेती महाकाली ब्युरो इन्चार्ज ढकाललाई संक्रमण पुष्टि भएपछि जिल्ला प्रहरी कार्यालयमै छुट्टै आइसोलेसनमा राखेको प्रहरी नायब परीक्षक विष्टले बताउनुभयो। यता शिक्षकलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि धनगढीको शारदा माध्यमिक विद्यालय 1 हप्ताका लागि बन्द गरिएको छ। शंकास्पद लक्षण देखेपछि परीक्षण गराउँदा मंगलबार 1 जना शिक्षकलाई कोरोना पुष्टि भएपछि 1 हप्ताका लागि विद्यालय बन्द गरेको प्रधानाध्यापक तेजबहादुर सिंहले बताउनुभयो। शिक्षक कर्मचारी सबैले स्वाब परीक्षण गराउने र कसैले संक्रमण देखिएन भने 1 हप्तापछि विद्यालय सञ्चालन गर्ने उहाँले बताउनुभयो। एसटीएस न्यूजमा वैकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। संसद विघटन र दल विभाजनपछि नेकपामा फैलिएको तरङ्गले गुटका गतिविधि चलायमान। कैलालीमा थापा र सोडारी समूह कार्यकर्ता भेटघाट र छलफलमा व्यस्त। सुशासन र पारदर्शिताको अभावले विकासका काममा भ्रष्टाचार बढेको कांग्रेसको दावी। कैलालीका 13वटै तहका 116 योजनामा भ्रष्टाचार भएको जिकिर। पश्चिम तराईमा चिसो बढेसँगै कोरोना संक्रमितको संख्या पनि बढ्दै। कैलालीका 44 र कञ्चनपुरका 41 सहित सुदूरपश्चिमका थप 85 जनामा संक्रमण पुष्टि। ठेक्का सम्झौतापछि पुलको निर्माण समयमै गराउन सरकार असफल। वर्षौसम्म काम पूरा नहुँदा करोडौं लगानी खेर जीर्ण पुलमा यात्रा गर्दा दुर्घटनाको जोखिम बढ्दै। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। संघीय संसद विघटन गरेको विरोधमा जनता समाजवादी पार्टी नेपालले धनगढीमा विरोध प्रदर्शन गरेको छ। जसपाले देशभर नै संसद विघटनको विरोध गरिरहेको छ। यसै क्रममा धनगढीमा सरकारको उक्त कदमको विरुद्ध प्रदर्शन गरिरहेको छ।
सङ्घीय संसद विघटन गरेको विरोधमा जनता समाजवादी पार्टी नेपालले धनगढीको क्याम्पस चोकदेखि एलेन चोकसम्म सरकार विरुद्ध नाराबाजी सहित विरोध र्यालीको आयोजना गरेको छ। र्यालीलाई सम्बोधन गर्दै जसपाका केन्द्रीय सदस्य डाक्टर जनक शाहले हरियो ओलीले देशलाई बर्बाद पार्न खोजेकाले आन्दोलन गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई हरियो सर्पको संज्ञा दिँदै उहाँले सबै दल मिलेर हरियो सर्पको हातबाट देशलाई बचाउनु पर्ने बताउनुभयो। संसद भङ्ग गर्ने अधिकार प्रधानमन्त्री र राष्ट्रपतिलाई नभएको जिकिर उहाँको छ। जसपाका केन्द्रीय सदस्य राजेन्द्र देवकोटाले टिकापुर घटनामा दोषी ठहर गर्दै आजीवन कारावासको सजाय सुनाएका थारू नेताको रिहा हुनुपर्ने बताउनुभयो। उहाँले थारू नेताका पक्षमा पहाडी समुदाय समेत भएको दावी गर्नुभयो। जसपाका विद्यार्थी नेता टङ्क थमनले देशमा अप्ठ्यारो आउँदा विद्यार्थीले गर्ने आन्दोलन महत्त्वपूर्ण हुने बताउँदै वर्तमान समयमा पनि युवा शक्तिले केपी ओलीलाई बर्खास्त गर्ने बताउनुभयो। थारूवान थारूहट राष्ट्रिय मोर्चाका कैलाली संयोजक माधव थारूले थारूका मुद्दालाई कमजोर पार्न थारू नेतालाई जेल कोस्ने सरकारको कदम विरुद्ध आन्दोलन गर्ने बताउनुभयो। उहाँले थारू नेतालाई जेल हाल्ने निर्णय गरेर सरकारले सिङ्गो थारू समुदायमाथि अन्याय गरेको बताउनुभयो। कार्यक्रममा प्रदेशसभा सदस्य मालामती राणा, प्रदेश अध्यक्ष कर्णकुमार चौधरी, कृष्णकुमार चौधरी, कुन्दन लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। नेकपा केन्द्रदेखि नै दुई समूहमा बाँडेपछि सुदूरपश्चिम प्रदेशमा पनि नेताहरू आफ्नो किता स्पष्ट गर्न थालेका छन्। सुदूरपश्चिमका दुई मुख्य नेता लेखराज भट्ट र भीम रावल अलग अलग समूहमा गएपछि त्यसको असर तल्लो कमिटीसम्म पर्ने देखिएको छ। नेता रावल विगतदेखि नै माधव नेपाल समूहमा छन् भने भट्ट केही समय यता प्रचण्डको साथ छोडेर ओलीतिर लागेका छन्। लेखराज भट्टले भने आफ्नो धार परिवर्तन गर्दै ओली क्याम्पमा गएपछि सुदूरपश्चिममा समीकरण बदलिएको छ। यद्यपि प्रदेशका केही सांसद र नेताहरू अझै खुल्न चाहेका छैनन्। यहाँको राजनीतिमा माथिको समूहभन्दा पनि लेखराज र भीम रावलको कित्तामा उभिने क्रम बढ्ने देखिन्छ। सुदूरपश्चिमका अर्का नेता कर्ण थापा विगतदेखि नै ओली समूहमा छन्। पूर्व माओवादी समूहका नेता खगराज भट्ट प्रचण्ड समूहमै छन्। लेखराज भट्ट ओली समूहमा लागेपछि पछिल्लो समय सुदूरपश्चिममा रावलपछि प्रचण्ड माधव समूहले खगराजलाई अगाडि बढाउँदै जाने सम्भावना देखिएको छ। ओली सरकारको मन्त्रीबाट राजीनामा दिएकी वीणा मगर प्रचण्ड समूहकै छिन्। उनी कञ्चनपुरबाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट पनि प्रचण्ड समूहका छन्। उनलाई मुख्यमन्त्री बनाउन लेखराज भट्टले नै अगाडि सारेका थिए। मुख्यमन्त्री भट्ट पनि पूर्व माओवादी नेता हुन्। नेता दीपक प्रकाश भट्ट प्रचण्ड माधव समूहकै छन्। टोटीका नेता प्रेम आले ओली समूहका छन्। उनी प्रत्यक्ष निर्वाचन जितेका नेता हुन्। निरुदेवी पाल ओली समूहमै छिन्। उनी विगतदेखि नै ओली समूहमा थिइन्। दार्चुलाका नेता तथा सांसद गणेश ठगुन्ना पनि ओली समूहमै छन्। प्रदेशका आन्तरिक कानून मन्त्री प्रकाश शाह विगतदेखि नै माधव समूहमा नै थिए। छपट रावल पहिलेदेखि नै माधव समूहकै नेता हुन्। सुदूरपश्चिममै पहिलो पटक स्पाइनल सर्जरी सेवा सुरु भएको छ। धनगढीमा रहेको कैलाली अस्पतालले पहिलो पटक हाड जोड्ने तथा नसा रोगको सम्पूर्ण उपचार सहित सँगै स्पाइनल सर्जरी सेवा सुरु गरेको हो। सुदूरपश्चिममा मेरुदण्ड तथा हाडजोड्नीको अपरेसन गर्न बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको छ। विगतमा अपरेसन तथा उपचारका लागि कोहलपुर, काठमाडौँ तथा भारतका विभिन्न सहर जानुपर्ने बाध्यता रहेको थियो। कैलाली अस्पतालले धनगढीमा सो सेवा सुरु भएपछि सहजता हुने भएको छ। बिरामीको समस्यालाई मध्यनजर गरी सुलभ र सस्तो मूल्यमा सेवा सुरु गरेको कैलाली अस्पतालका प्रबन्ध निर्देशक जनकराज जोशीले बताउनुभयो। अनि त्यसै गरी हामीले अर्को यसमा सेवा दिनेमा हाम्रो यो स्पाइनल सर्जरी मेरुदण्डको चोटपटक र करङ सम्बन्धी चोटपटक जो यहाँ सम्भव थिएन, यो साह्रै रिस्की हुन्छ। अपरेसन गरिसकेपछि पनि प्यारालाइसिस हुने सम्भावना बढी हुन्छ। धेरैजसो मान्छे कम्मरको अपरेसन भनेपछि नसाको अपरेसन भन्ने गर्दैनन्, किनकि पछि यो भन्छ नि हिन्दीमा लकवा भन्छ, हामीले नेपालीमा के भन्छ हातगोडा नचल्ने हुन्छ नि, त्यो निको हुँदैन। पछि त्यो एकदम रिस्क हुन्छ। सबैले हात हाल्दा पनि हाल्दैन यसमा। यो सेवा चाहिँ हामीले सुरु गर्यौँ। आफ्नो ज्ञान र सिपलाई सुदूरपश्चिमकै नागरिकको सेवामा समर्पित गर्ने उद्देश्यले काम गर्न थालेको अस्पतालमा कार्यरत हाड जोड्ने विशेषज्ञ डाक्टर ज्ञानेन्द्र जोशीले बताउनुभयो। सुदूरपश्चिममै सेवा सुरु गरेकै दिन 2 सफल अपरेसन गरेको समेत उहाँले बताउनुभयो। अब म चाहिँ अब
हाम्रो सुदूरपश्चिममा यहाँकै मान्छे भएकोले सुदूरपश्चिममा होइन यो काम गर्नको लागि आएको हो, यो सेवा दिनको लागि आएको हो। किन आएको भन्दाखेरि म अब यहीँ हुर्केँ, यहीँ जन्मेँ, मेरो होइन बुबाहरूले पनि यहीँ काम गर्नुभयो, यहीँ सेवा दिनुभयो र उहाँको रहर पनि मलाई यहीँ काम गरोस् भन्ने थियो र मैले यहाँको मान्छेको दुःख बुझेको र भोग्ने मौका पाएको छु। म पहिला पनि यहाँ काम गरिसकेको हो होइन, त्यो पाएको छु। त्यो भएर यो सेवा यहाँ अभाइलेबल नभएको र यो सेवाको लागि काठमाडौँ जानुपर्ने, नेपालगञ्ज जानुपर्ने या इन्डिया जानुपर्ने र खर्च पनि बढी लाग्ने र बिरामी तथा बिरामीको कुरालाई पनि दुःख बढी हुने भएकोले यो सेवा यहाँ दिन आएको हो। कस्तो अब मैले चाहिँ मेरुदण्डको सम्पूर्ण होइन समस्याहरूको उपचार यहीँ गर्ने होइन उद्देश्यका साथ यहाँ आएको हुँ म होइन। निजी क्षेत्रबाट सञ्चालित कैलाली अस्पतालको सेवा प्रवाहप्रति आम नागरिकहरू समेत सन्तुष्ट भएका छन्। उपचारको महँगो लागतका कारण विगतदेखि मेरुदण्ड सम्बन्धी समस्या भोगिरहेका चक्रबहादुर बमको पहिलो पटक कैलाली अस्पतालमा नै सफल अपरेसन भएको उहाँका आफन्त चित्रबहादुर बमले बताउनुभयो। अहिले अवस्था ठिकै छ। हिजो राति अपरेसन भयो। हजुर अहिलेसम्म ठिकै छ। अनि भएको थियो कस्तो उहाँको योभन्दा पहिला 2 महिना गएको समस्या मेरुदण्ड मेरुदण्डमा दुईटा भाग छोडेको छ भन्ने छ। कैलाली अस्पतालले दिन थालेको सेवा सुदूरपश्चिमका आम नागरिकका लागि लाभदायक हुने अपेक्षा गरिएको छ। यसका साथै अति विपन्न वर्गका मानिसहरूको उपचारका लागि समेत अस्पतालले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। महेश बडु, STS न्युज, धनगढी। कैलालीको बर्दोगुरियामा रहेको घैला नाला भत्किएको पुल मर्मत तथा पुनर्निर्माण नहुँदा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। प्रदेश सरकारको गौरवको योजना अन्तर्गतको छोटी भन्सार भजनी बौनिया ठुलीघाट सडक खण्डमा पर्ने सो पुल मर्मत नहुँदा दुर्घटनाको जोखिम बढेको छ। पुल जीर्ण हुँदा दुर्घटनामा परि घाइते तथा ज्यानै गुमाउनु परेको छ। सरकारले पुल निर्माणको लागि ठेक्का सम्झौता गरिसकेको भए पनि काम भने सुरु हुन सकेको छैन। बर्दगोरिया गाउँपालिका वडा नम्बर 5 र 6 जोड्ने घैलानाला पुल भत्किएको वर्षौं बितेको छ। मर्मत तथा पुनर्निर्माणको अभावमा सोही भत्किएको जीर्ण पुलमाथि नै गाडीहरू सञ्चालन हुने गरेका छन्, जसका कारण दुर्घटना भई मानिसहरू घाइते तथा ज्यानै समेत गुमाउनु पर्ने अवस्था छ। वडा नम्बर 6 का वडा अध्यक्ष रामकृष्ण डगौरा थारूका अनुसार सो पुल साबिकको कोटा तुलसीपुर गाउँ विकास समितिको 3 लाखको लागतमा निर्माण भए पनि साह्रै जीर्ण अवस्थामा छ। पुलको जीर्ण अवस्थाकै कारण 1 जनाको ज्यान गएको र 20 भन्दा बढी दुर्घटना भएको उहाँको भनाइ छ। गाविस हुनेको बेलाकोमा 3 लाखको बजेटले चाहिँ त्यो बनेको पुल थियो। एकदम जीर्ण अवस्था रहेको अवस्थामा पहिला योभन्दा पहिला चाहिँ धेरैहरू दुर्घटना भएको जिपहरू ट्र्याक्टरहरू पल्टेको म आफै स्वयं आँखाले देखेको छु र त्यो ठाउँमा अनुगमन पनि गरिरहेको छु। योभन्दा विगतमा पहिला चाहिँ 1 जना चाहिँ श्रीमान श्रीमती खस्दाखेरि 1 जनाको ज्यान गएको छ भने लगभग 20औं मान्छे चाहिँ घाइते भएका छन् त्यस पुलबाट सर। पुलको जीर्ण अवस्थाका कारण ठूला गाडी तथा मोटरसाइकलहरू दुर्घटनामा त पर्छन् नै, पानीको बहाव समेत रोकिने समस्याका कारण डुबान समेत हुने गरेको छ। सडक समेत जलमग्न हुँदा घण्टौँसम्म गाडी जाम हुने तथा चिप्लिएर दुर्घटनामा पर्ने गरेको स्थानीयहरूको भनाइ छ। यसमा हुँदाखेरि चाहिँ पानीले बाढी आयो भने चाहिँ धेरै समस्या हुन्थ्यो हामीलाई, किनकि हामीले पुरा यता आउने जाने सवारी साधनहरू आधा 1 घन्टासम्म हामीले पानी कम नहुँदासम्म हामीले रोकिनु पर्ने हुन्थ्यो होइन। कति गाडीहरू त त्यही पानीको कारणले गर्दाखेरि बाढीको टाइम थियो, हामी पनि यतै थियौँ। एउटा बाइक उताबाट आउँदै थियो, पानीले गर्दाखेरि चाहिँ त्यो बाइक तलसम्म पुगेको थियो र हामी 6-7 जना साथीहरू थियौँ। हामीले त्यो बाइकलाई निकालेर चाहिँ पछि नै उसलाई निकाल्यो भनौँ हामीले। मान्छे पल्टिन्छ, बाइक पनि पल्ट्यो, एक मान्छे पनि बित्यो। यहाँको समस्यामा गाडीमा यताउता बर्सातको टाइममा अनि हरेक टाइममा पनि बहुत समस्या छ सर। अब यहाँको कहिले डल्लो कहिले यस्तै गाडीहरूको चक्काजाम हुने, बाटो रोकिने, कुन मान्छे यताबाट मोडेर पनि गए बर्सातमा धेरै समस्या छ। यो पुलको एउटा आर्मीकै गाडी पनि हामीले निकाल्यौँ, यहाँ पुलिसहरू पनि आए, यताबाट डल्लो पनि 1 जना यहीँकै बासिन्दाको पछु चौधरीको गिरे, त्यहाँनिर बहुत समस्या त अहिले बहुत लगभग 2-3 साल भइसक्यो सर यो समस्या। दसैँभन्दा पहिल्यै बनाउने भनेको अहिलेसम्म अब स्टार्ट पनि भएको छैन। समस्या त धेरै नै छ, पुलको कारणले बाढी आइरहेको हुन्छ, सब यताउता सब गरेर हुन्छ। गाडीहरूको पनि समस्या छ, अब पुलको पनि के गर्छ छैन, यताबाट यता पल्टिन्छ, यताबाट यस्तै भइरहेको छ।
उसो त प्रदेश सरकारले सो नालामा पुल निर्माणका लागि बजेटको व्यवस्था गरी ठेक्का समेत लगाइसकेको छ। 1,37,20,494 रुपैयाँको लागतमा 2078 सालको फागुन महिनामा काम सम्पन्न गर्ने गरी सूर्य बयान NSJB ले ठेक्का सम्झौता गरेको हो। सम्झौताको 5 महिनासम्म पनि काम सुरु नभएको भन्दै स्थानीयहरूले गुनासो गर्न थालेका छन्। आयोजनाको शिलान्यास समेत भइसकेको र कामलाई तीव्रता दिन आफूहरूले बारम्बार समन्वय गरिरहेको भए पनि निर्माण व्यवसायीले विभिन्न बहाना बनाउने गरेको वडा अध्यक्ष रामकृष्ण डगौरा थारूको भनाइरहेको छ। टेन्डर भइसकेको छ र मुख शिलान्यास भएको छ र शिलान्यास भइसकेपछि मैले उहाँसँग पनि कन्ट्याक्ट गरिराखेको छु र उहाँले अर्को ठाउँमा पनि साइड रहेको कारणले गर्दाखेरि मसँग कालीगर र मिस्त्रीहरू चाहिँ नभएको कारणले गर्दाखेरि अलिकति चाँडो चाहिँ ढिलो हुन गएको छ सर भन्ने कुरा भनिराख्नु भएको छ। र अर्को कुरा चाहिँ उहाँले चाहिँ लगभग अब सडियाहरू सबै झाडिसक्नु भएको छ र अब म लगत्तै चाहिँ सुरुवात गर्छु भन्ने कुरा त गरिराख्नु भएको छ। अलिकति तै पनि उहाँको ढिलाइ हुन गएको छ र किन भन्दाखेरि अब हाम्रो बर्खामा चाहिँ त्यो घैला नालामा एकदम पानीको बहाव पनि बढ्न जान्छ र त्यसपछि गएर भुइँ लेभलको एउटा लेयरको काम गर्ने बेलामा अलिक केही समस्या आउँछ कि भन्ने कुरा हो। त्यो म बारम्बार उहाँलाई चाहिँ दर्शाइराखेको छु। नाइ सर म चाहिँ अलिक चाँडै गर्छु भन्ने कुरा उहाँले चाहिँ मसँग चाहिँ कन्ट्याक्टमा रहिराख्नु भएको छ। विभिन्न कारणले काम सुरु गर्न केही ढिलाइ भए पनि सम्झौता अवधिमा पुल निर्माणको काम सम्पन्न गरिसक्ने र त्यसका लागि कच्चा पदार्थको जोहो गरिरहेको निर्माण कम्पनीको भनाइ छ। पानी निकास तथा डुबानका कारण वर्षातमा काम गर्न समस्या हुने गरेकाले निर्माण कम्पनीले समयमै काम सुरु गर्न स्थानीयले आग्रह गरेका छन्। पुल निर्माण भए छोटी भन्सार ठुलीगाड सडक सञ्चालनका लागि समेत सहज हुने देखिएको छ। लुकु सिंह ठकुरी, STS न्युज, धनगढी। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। संसद विघटन र दल विभाजनपछि नेकपामा फैलिएको तरङ्गले गुटका गतिविधि चलायमान। कैलालीमा थापा र सोडारी समूह कार्यकर्ता भेटघाट र छलफलमा व्यस्त। सुशासन र पारदर्शिताको अभावले विकासका काममा भ्रष्टाचार बढेको कांग्रेसको दावी। कैलालीका 13वटै तहका 116 योजनामा भ्रष्टाचार भएको जिकिर। पश्चिम तराईमा चिसो बढेसँगै कोरोना संक्रमितको संख्या पनि बढ्दै। कैलालीका 44 र कञ्चनपुरका 41 सहित सुदूरपश्चिमका थप 85 जनामा संक्रमण पुष्टि। ठेक्का सम्झौतापछि पुलको निर्माण समयमै गराउन सरकार असफल। वर्षौंसम्म काम पूरा नहुँदा करोडौं लगानी खेर जीर्ण पुलमा यात्रा गर्दा दुर्घटनाको जोखिम बढ्दै। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।